हामी चाहिँ अब हिँदा हिँदा थकेर गाईसहरू चौचो खानु लागेको लुलु आमा छोरा नभाङ हेल्प मी আজি ভিডিওটো ধামাকা হব গৈ আছে দে ভিডিওটো হেখলকে চাই থাকক আৰু হেল্ল' এভৰিৱান ৱেলকাম বেক টু মাই নিউ ভিডিঅ আজি আমি হাইকিং হিন্দা বলনু পনি সক্দ ছৈন হিনেৰে হিনেৰে सास फुलेको छ यत्रो माथि आइसकेछु हिँडेर हिँडेर यति माथि आइपुगेछु आज चाहिँ हाइकिङ हाम्रो दिदी खोइ हेलो भन्नु हिँड्दा हिँड्दा यस्तो छ वहाँ चाहिँ रोड गाडीहरू हिँडिरहेछ हाम्रो भेना हेलो भनिदिनु न मेरो भिडियोमा हामी बस्ने उता होइन कता हो म यो हो नि कता यता ओके लेट्स गो आउ अझै उकालो चढ्नु पर्ने छ यिनै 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 लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो गाइस यहाँ यस्तो मजाको फुल फुलिरहेछ माथि अझै माथि हामी चाहिँ हिँडेको हिँडे हामी चाहिँ हिँडेको हिँडे हामी चाहिँ अब हिँड्दा हिँड्दा थकेर गाईसहरू चौचो खानु लागेको लुलु आमा छोरा पापा गयो हो कि हो के पापा हामीले छोडिराखेको गयो नि सानो अन्त लु हामी सबैको बाई बाई बेस्ट बेस्ट भन सानो यसो गर बेस्ट लु आमा खाऊ त कस्तो भयो मिठो हाँ बाहिर खाँदा त जे पनि मिठो हुन्छ नि ए फ्यु मोमेन्ट्स लेटर हामी चाहिँ हिँड्दा हिँड्दा माथि आइपुगेको छौँ यता चाहिँ एयरपोर्ट देखिने रहेछ एकछिनमा उड्ने होला नि हङकङ इन्टरनेसनल एयरपोर्ट ल्यान्ड भएछ एउटा प्लेन यहाँ माथिदेखि मजाले देखिने रहेछ ए फ्यु मोमेन्ट्स लेटर हामी चाहिँ माथि चढेर पनि तल झरेको अवस्था अब चाहिँ घर फर्केको नामहाङको मजा छ है मेरो मोड
दिदी तल छोरी. सो गाइस अब चाहिँ हामी घर फर्केको अवस्था आज चाहिँ 3-4 घण्टा हिँड्यो धेरैपछि खुट्टा एकदमै दुखिरहेछ र हाम्रो भिडियो हेरेर कस्तो लाग्यो सब्स्क्राइब गर्नु होला र कमेन्ट गर्नु होला. थ्याङ्क यू फर वाचिङ. बाई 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 भन्नु दिदी हाम्रो दिदी हिँडेर लुत्रु के भइरहेछ.